दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका इनेप्लिजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। दर्शक महानुभावहरू, अमेरिकाको वाशिंटन डीसी क्षेत्रको वरपरबाट सञ्चालित यस अङ्कीय पत्रिकामा आज हामी यहाँहरूलाई नेपालसम्म जोड्दैछौँ र नेपालमा लामो समयदेखि भ्रष्टाचार विरुद्ध अभियानमा लाग्नुभएका स्पष्ट वक्ता, जुझारु र राजनीतिक विश्लेषक र नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष तथा सामाजिक अभियन्ता अर्जुन प्रसाईजीसँग हामी विविध विषयमा यसैको सेरोफेरोमा रही तपाईहरू समक्ष यो प्रत्यक्ष प्रसारण गर्नेछौँ। र सबैभन्दा पहिले म आजका अभियन्ता, आजका अतिथि अर्जुन प्रसाईजी, यहाँलाई अभिवादन। नमस्ते। नमस्ते। नमस्ते जी। अर्जुनजी, अब सन्चै हुनुहुन्छ? ठिकै छ। सन्चै हुनुहुन्छ? अहिलेसम्म कोरोना सरोना लागेको छैन, सन्चै हुनुपर्छ। हजुर अर्जुनजी, अब यो हाम्रो दर्शक महानुभावहरू, हामी करिब 45 मिनटदेखि 1 घण्टाको यो हाम्रो प्रत्यक्ष प्रसारण, यो कुराकानी हुन्छ र हामीले विगतमा देखेका छौँ कसैसँग हैन निडर कुनै पनि कुरामा मनमा लागेको कुराहरू, अन्याय, अत्याचार र आफूले अहिले चित्त नबुझेको कुराहरू हैन स्पष्ट रूपमा हैन कुरा राख्न सक्ने र हामीले देखेका छौँ विगतमा उहाँले दिएका अभिव्यक्तिहरू, उहाँले दिएका अन्तर्वार्ताहरूबाट यसबाट स्पष्ट हुन्छ कि उहाँलाई हामीले उहाँले अभिव्यक्ति गरेका कुराहरूलाई धेरै हामीले प्रचार तथा प्रसार अथवा चर्चा परिचर्चा गरिरहनु नपर्ला। र अर्जुनजी, म तपाईलाई यसरी अब शुभारम्भ गर्न चाहन्छु। तपाई भ्रष्टाचार अभियानमा डुबुल्की मार्नु भएको छ भने, तर तपाईकै घर आँगन वरिपरि हैन यो भ्रष्टाचारका काण्डबाट हैन होली खेलेको अवस्था अर्थात् त्यो काण्ड अर्थात् मैले कहाँ जोड्न खोजेँ भने यो 33 किलो सुन काण्ड, यो अहिले बाँसकोटा काण्ड, बालोडा जग्गा काण्ड हैन, अनि यस्तै काण्डहरू थुप्रै तपाई तपाईँ जस्तो अभियन्ताहरू लाग्दै यसमा संलग्न हुँदै हैन यस्तो भएको अवस्था हैन देखियो भनेपछि तपाई अभियानमा लागेका व्यक्तिले चाहिँ यस्तो लाग्दछ कि तपाईहरू चाहिँ हैन मूक दर्शक भएर तमासा हेरेर बसिरहनु भएको जस्तो पनि हामीलाई लागेको छ र हात बाँधेर तपाईले टुलु हेरिरहनु भएको छ। अर्जुनजी, के भन्नुहुन्छ तपाई? धन्यवाद विजयजी। अमेरिकामा बसेर पनि नेपालको उन्नतिप्रति तपाईहरू जुन किसिमले चासो राख्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। यथार्थमा टुलटुली हेरेर बसेका हामी छैनौँ। एउटा नागरिक समाजको ले जे गर्नुपर्छ, एउटा नागरिकको तर्फबाट जे गर्न सकिन्थ्यो त्यो काम मैले कम गरेको होला, तर पनि सडकमा, विभिन्न सञ्चार माध्यमहरूमा, विभिन्न विद्युतीय माध्यमहरूमा यो देशको उन्नति चाहने धेरै नागरिकहरूले चाहिँ आफ्नो अभियानहरू उठाइरहनु भएको छ। त्यो तपाईहरूले अनुभव गर्नु पनि भएको छ, देखिरहनु भएको छ। तर तपाईले अहिले जुन ठुल्ठुला भ्रष्टाचारसँग जोडिएका ठुल्ठुला काण्डहरूको बारेमा कुरा गर्नुभयो, तिनीहरूको छानबिन गर्ने निकायहरू छन्। तिनीहरूको बारेमा यति हल्लाखल्ला भइसकेपछि तिनीहरूको बारेमा चाहिँ जनताका जिज्ञासाहरूलाई, सरोकार राख्ने विषयहरूलाई सम्बोधन गर्नुपर्ने संस्थाहरू छन्, निकायहरू छन्। त्यस्ता निकायहरूले चासो दिनुपर्ने हो। तर अब दुर्भाग्य भनौँ, हामी यस्तो देशमा छौँ कि यहाँ जतिसुकै ठुल्ठुला काण्डहरू भए पनि, तपाईँ नेपालमै हुँदा धमिजा काण्ड भएको थियो, लाउडा काण्ड भएको थियो,
त्यस्तै पञ्चायत कालमा चाहिँ गाई काण्ड, गलैँचा काण्ड, काण्डै काण्ड यस्ता काण्डहरू थुप्रै हुन्थे। तर त्यसलाई सम्बोधन गर्नुपर्ने हो। ती निकायहरू चलमलाएको नदेख्दाखेरि अब नागरिकको तर्फबाट हामीले त सुसूचित गर्ने हो, आम नागरिकमा यो प्रचार प्रसार गर्ने हो, पुर्याउने हो, आफ्ना कुराहरू राख्ने हो। त्यो त हामी गरिराखेकै छौँ नि। त्योभन्दा बाहेक हामी के गर्न सक्छौँ र विजयजी? हजुर अर्जुनजी, यो भनेपछि होइन तपाईँ होइन तपाईँको होइन अब विगत केही वर्षदेखि तपाईँ होइन यसमा पनि भ्रष्टाचार विरुद्धमा लागिरहनु भएको छ होइन। अघि पनि मैले भने भन्दाखेरि तपाईँ चाहिँ होइन यो अलिकति पनि होइन यस्ता कुराहरू चित्त नबुझेको कुरामा तपाईँको त कन्सिरी तात्थ्यो नि त होइन। भनेपछि कन्सिरी तात्ने क्रम चाहिँ जारी नै छ। होइन, यस्तो हो, भ्रष्टाचारका पनि विभिन्न रूपहरू छन्। हजुर, जस्तो नेपालको कन्टेक्स्टमा कर्मचारीको लेभलमा जुन भ्रष्टाचार हुन्छ त्यसलाई अलगै चिजबाट, अलगै आँखाबाट त्यसलाई हेर्नुपर्छ। तर तपाईँले अहिले जति पनि ठुल्ठुला काण्डहरूको बारेमा कुरा गर्नुभयो ती विशेष गरेर नीतिगत रूपमा भएका भ्रष्टाचारहरू हुन् र जुन अरबौंको हिसाब किताबमा चाहिँ अथवा ठुल्ठुलो भ्रष्टाचारमा ती जोडिन्छ। कर्मचारीको भ्रष्टाचार गर्नु अथवा घुस खानु बाध्यता हो। कर्मचारीले घुस नखाइकन नेपालमा आफ्नो तलबमानभित्र बसेर काम गर्न सक्दैन। किनभने तपाईँ नेपालको तलब स्केल र यहाँको अहिले महँगी, यहाँका हरेक चिजलाई विश्लेषण गर्नुभयो भने सरकार दिएको, कर्मचारीलाई दिएको सुविधा अन्तर्गत 2 जना श्रीमान श्रीमती मात्रै पनि निर्वाह गर्न सक्ने हैसियत राख्दैन त्यो तलबमानबाट। त्यसैले उनीहरूले कुनै न कुनै रूपमा अतिरिक्त स्रोत खोज्नुपर्छ। अतिरिक्त स्रोत जुटाउने क्रममा उनीहरूले बाध्य भएर सेवाग्राहीसँग वा भएका छिद्रहरू कानुनमा, नियममा, ऐनमा भएका छिद्र खोजेर त्यहाँभित्रबाट चाहिँ अनेक स्रोतहरू जुटाउनु पर्ने आवश्यकता छ भने यहाँ त जनताको प्रतिनिधि, जनताको सेवा गर्छु, देशलाई उन्नति गर्छु, देशलाई प्रगति मार्गमा लान्छु, म यो गर्छु भनेर जो प्रतिनिधि भएर आउँछ उल्लेख गर्ने जुन ठुल्ठुला नीतिगत भ्रष्टाचारहरू अथवा मन्त्री परिषदबाट हुने ठुल्ठुला भ्रष्टाचारका काण्डहरू, ती काण्डको बारेमा चाहिँ म जनजागरण अभियान चलाउने, मान्छेहरूलाई जागरुक बनाउने, मान्छेहरूलाई भन्ने र आफूले पनि सकेको विरोध गर्ने, विरोध बोल्ने, त्यो हाम्रो निरन्तर छ र निरन्तर रहन्छ। त्यसमा झुकेका पनि छैनौँ, चुकेका पनि छैनौँ। अहिले तपाईँले यो कोरोना सङ्कटले गर्दाखेरि सडकमा यस विषयमा चाहिँ अलिक कम भएको जस्तो देखेर त्यसो भन्नुभएको हो। तर नागरिकको तर्फबाट हुने त्यस्ता खालका चाहिँ विरोधका कार्यक्रमहरू सायद यो कोरोनाको कहर नभएको भएदेखि सडकमा थुप्रै तपाईँले देख्न पाउनुहुन्छ। हजुर, धन्यवाद अर्जुनजी। यो अहिले नि यो सरकारले होइन तपाईँ एउटा होइन सामाजिक अभियन्ताको हैसियतले सरकारले कदम चाले अवलम्बन गरेका होइन जुन कोरोना होइन जुन कहर अथवा यो महामारीमा यो उनीहरूले नियन्त्रणका लागि गरेका कुराहरूमा तपाईँको के भनाइ छ र पर्याप्त छन् त? हेर्नुहोस्, अमेरिका जस्तो शक्तिशाली, अमेरिका जस्तो स्रोत साधन युक्त देश जो आज संसारको 1 नम्बरमा कोरोनाबाट पीडित अवस्थामा छ, लाखौंको संख्यामा मान्छेहरू त्यहाँ मरिरहेका छन्, तपाईँको झनै करोड पुग्न थालिसक्यो होला त्यहाँको चाहिँ अहिले संक्रमितहरूको अवस्था। यस्तो परिस्थितिमा अमेरिकाले नियन्त्रण गर्न नसकेको कुरा नेपालले गरेन भनेर त्यति धेरै ठुलो असन्तुष्टि व्यक्त गर्नुपर्ने आवश्यकता म देख्दिनँ। तर नेपालले अवसर चाहिँ पाएको थियो। नेपालले आफू, नेपाल सरकारले अथवा नेपाल सरकारको सरकारमा बसेका प्रधानमन्त्रीले अथवा स्वास्थ्य कर्मीहरू अथवा जुन नीतिगत रूपमा नियम बनाउने, कानुन बनाउने तहमा बसेका स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले एउटा अवसर चाहिँ पाएका थिए कि यो कोरोना भन्ने चिज आफ्नै देशभित्र, आफ्नै भूमिभित्र उत्पादन भएर, उत्पत्ति भएर मान्छेमा संक्रमण फैलाउने चिज होइन। यो बाहिरबाट प्रवेश गर्ने चिज हो, निशुल्क रूपमा बाहिरबाट चाहिँ आउने चिज हो, यसमा कसैको खर्च सर्च लाग्दैन, त्यसैले हरबार त्यहाँ आउन सक्छ भन्ने कुरालाई ख्याल गरिदिएको थियो। र भारतसँगको हाम्रो खुला सिमाना, जुन रूपमा हाम्रो खुला सिमाना थियो, त्यो खुला सिमानालाई नियन्त्रण गर्न वा त्यहाँबाट प्रवेश गर्ने मान्छेहरूलाई चाहिँ क्वारेन्टिनको व्यवस्था गरेर राख्ने अथवा तिनीहरूलाई नियमन गर्ने चाहिँ सोच बनाएर अलिक कडी कडाउका साथ प्रस्तुत भएको भएदेखि सायद नेपाल
विश्वकै त्यस्तो देशको रूपमा गरिने थियो जो कोरोनाबाट बच्ने देशहरूको समूहभित्र पर्न सक्छ। तर त्यो अवसर सरकारले गुमायो। अहिले काठमाडौँको अवस्था कस्तो छ भने यहाँ अधिकतम मान्छेहरूमा लक्षण देखिँदैन। जो मान्छेमा लक्षण देखिँदैन त्यो मान्छे त प्रशस्त रूपमा घुमफिर गर्ने लकडाउन त छैन। जति बेला नेपालमा चाहिँ लकडाउन गर्नुपर्ने अवस्थै थिएन, नियमन गर्नुपर्ने अवस्था थियो, कडा रूपमा प्रस्तुत भएर मान्छेहरूको चाहिँ निर्वाध आगमनलाई चाहिँ रोक्नुपर्ने अवस्था थियो, त्यो बेला सरकारले के पनि गरेन, लकडाउन गरिदिएर सम्पूर्ण कुरा चाहिँ ठिकठाक हुन्छ भन्ने सोच बनायो। अब अहिले आएर तपाईँ देखिरहनु भएको छ यस्तो परिवेशमा लकडाउन खुला गरिदिएको छ कि अब काठमाडौँमा कति संक्रमितहरू छन् तिनीहरू अरू देशको जस्तो चाहिँ संक्रमण साँच्चै नेपालमा देखिने अवस्था हो भने न हामीसँग अस्पतालहरूको त्यो किसिमको चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत छ, न आइसियु बेडहरूको त्यो प्रचुर मात्रामा चाहिँ त्यसरी गर्न सक्ने। यसले महामारीको रूप लियो भने त अब के भन्ने तपाईँलाई चाहिँ अब फेरि दोस्रो पटक तपाईँसँग कुरा हुन पनि सक्छ नहुन पनि सक्छ विजयजी, यस्तै हो। हजुर अर्जुनजी, त्यसो भए होइन अब सरकारको कुरामा तपाईँले यो कुराहरू भन्नु होइन, केही कुराहरू राख्नुभयो होइन, तपाईँहरूको तर्फबाट होइन यो कोरोना महामारीको कारणले गर्दाखेरि कति भौतिक रूपले जान नसक्ने अवस्थाले गर्दाखेरि कति कुराहरू यी कुराहरूबाट वञ्चित पनि भयो, किनभने धरना दिने कुराहरू पनि हुन्थ्यो अथवा भौतिक रूपमा भेटेर पनि यी कुराहरूलाई तपाईँले कानमा तेल हाल्ने झकझगाउने काम गर्नुहुन्थ्यो भने त्यो कुरा चाहिँ बन्द भए तापनि तपाईँले यो तपाईँहरूको भ्रष्टाचार विरुद्ध अभियानमा लागिरहनु भएको कुरा तपाईँले जुन भन्नुभयो। अर्जुनजी, केही समय अगाडि हामीले नि अब कतिसम्म सरकार होइन निर्लज्ज भनौँ न, लाज नभएको लाग्छ भने हामीलाई भ्रष्टाचार। अब यो कोरोना महामारीमा स्वास्थ्य उपकरण नेपाली जनतालाई स्वास्थ्य सामग्री उपकरण गर्दा पनि होइन भ्रष्टाचार भयो चीनमा हामीले त्यो देख्यौँ होइन। तपाईँले चाहिँ भन्नुहोस् त, यदि अब तपाईँ आफै भ्रष्टाचार अभियानमा लाग्नु भएको छ भने यसलाई कसरी हेर्नुहुन्छ भनेपछि कहीँ पनि होइन द्रव्य भन्छ होइन, द्रव्य आउने बाटो कहीँ देख्यो भने चाहिँ महादेवको 3 नेत्र भन्छन् पैसा आएको, यस्तो अवस्था देख्छ होइन, देख्दो रहेछ भनेपछि तपाईँ एउटा भ्रष्टाचारी अभियानमा होइन विरुद्ध अभियानमा लाग्नु भएको एउटा व्यक्ति एउटा होइन अभियन्ता भएको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, हामी नागरिकको तर्फबाट हेर्दाखेरि निर्लज्जताको पराकाष्ठा, अपराधीकरण, भ्रष्टीकरण, नैतिकहीन, अब के यसको उपमा दिएर साध्य हुँदैन विजयजी। तर जो मान्छे पदमा जान्छ उसले के ठान्दो रहेछ भने यस्ता महामारी, यस्ता जटिल, यो राष्ट्रलाई नै आघात पुर्याउने खालका, समाजलाई नै एउटा विघटनतिर जाने खालको स्वास्थ्य समस्याको भोलि साँच्चै त्यस्तो परिस्थिति देखा पर्यो भने एउटा कस्तो हाहाकारको परिस्थिति निर्माण हुन्छ होला। तर त्यो भित्र पनि अवसर देख्ने मान्छेहरू हुँदा रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण हो। तपाईँलाई म एउटा कुरा स्पष्टसँग के भनौँ भने नेपालको आजको दिनमा हुने कुनै पनि तपाईको बजेट निकासा भएर जाने कुनै पनि योजना आयोजना कुनै पनि ठाउँमा तपाईँ त्यस्तो देख्न पाउनुहुन्न जहाँ भ्रष्टाचार नभएको होस्। अब भर्खरै एउटा सिराको चाहिँ सायद यो कुन नगरपालिकाको एउटा बिल मैले फेसबुकमा देखेको थिएँ कि त्यो बिलमा एउटा तन्ना बिरामीलाई, कोरोना बिरामी क्वारेन्टिनमा बस्ने अथवा आइसोलेसनमा बसेको बिरामीका लागि चाहिँ एउटा तन्ना किनेको 8,000 बिल र तकियाको खोल किनेको 2,500 बिल अथवा 4,500 सम्मका बिल खोलको त्यस्ता समेत विवरणहरू सार्वजनिक भइराखेका छन्। तपाईँ आज आइसियु बेड छैन, आइसियुमा राख्न सक्ने हैसियत छैन, भेन्टिलेटर चाहिने अवस्था भयो भने ती अपुग छन् भनेर डाक्टरहरूले भनेका छन्। तर यो देशमा सबभन्दा बढी तपाईको अहिले यो स्थानीय निकाय प्रदेश स्थापना गरिकन सबभन्दा बढी पैसा चाहिँ तपाईको सवारी साधन खरिदमा जान्छ। 4 अर्ब 5 अर्ब रुपियाँ निकाल्न हुन्छ, त्यसमा जान्छ। आधारभूत जनतासँग प्रत्यक्ष जोडिएका आधारभूत आवश्यकताका कुराहरू जुन सरकारले स्वास्थ्य, शिक्षा र के रे यो खाद्य यस्ता चाहिँ जो साँच्चै आफ्ना नागरिकहरूलाई उपलब्ध गराउनु पर्ने, दैनन्दिन उपलब्ध गराउनु पर्ने चिजहरूमा पनि तपाईँ मान्छेले त्यस्ता जुटाउने कुरामा पनि
यस्तो महामारीको बेलामा पनि भ्रष्टाचारका ठुल्ठुला कुराहरू आउँछन् र ती सत्य हुन्, त्यो असत्य होइनन्। तर मैले तपाईँलाई फेरि पनि भन्छु, त्यो हेर्ने निकायको हो, त्यसलाई त्यो कसले हेर्छ? हामी त नागरिकको तर्फबाट अथवा जान्ने मान्छेले, थाहा पाउने मान्छेले आवाज उठाइदिन्छ नि। जस्तो म तपाईँलाई सोध्छु, अमेरिकाको राजदूतावासको अर्जुन कार्की भन्ने राजदूतले त्यहाँ राजदूतावासका लागि जग्गा खरिदमा चाहिँ ठुलो भ्रष्टाचार भयो भन्ने मैले सुनेको थिएँ। तपाईँहरूले निकै ठुलो आवाज उठाएको पनि मैले सुनेको थिएँ। के गर्नुभयो तपाईँहरू? तपाईँहरूलाई थाहा छ अमेरिका त यहाँको जस्तो होइन, सूचनाको हक भएको मुलुक। त्यहाँ त लगभग सार्वजनिक जस्तै हुन्छ। तपाईँले चाहिँ नेट खोलेर सर्च गर्दाखेरि यतिमा किनेको उति सबै आउँछ होला। तर के गर्न सक्नुहुन्छ? मैले पनि थाहा पाएँ यहाँ त्यो कुरा। के हो त्यसमा के गर्न सकिन्छ? यहाँ जो मान्छेलाई नियुक्ति दिएर नियुक्तिका लागि कुनै पनि पदमा पठाइन्छ भने उबाट पहिल्यै राज्यले, सरकारले, राज्य सञ्चालनका चाहिँ सञ्चालकहरूले उबाट के चिज पाउने, उसले त्यो 5 वर्ष 4 वर्ष कति अवधिभित्र उसले त्यो पदमा बस्ने हो, त्यो पदमा बस्दाखेरि उसले के दिनुपर्छ भनेर पहिले निर्धारण गरिदिएको हुन्छ। उसले त्यो दिनै पर्छ। राजदूतले गरेको कुरा परराष्ट्र मन्त्रालय अन्तर्गत आएर त्यो कुरो थाहा पाएर परराष्ट्र मन्त्रालयले कारवाही गर्ने हो। उसले चाहेको भए 1 मिनटभित्र त्यो कारवाही हुन्थ्यो। तर विजय थापाले थाहा पाएर के भयो? तपाईँले प्रचार गरिदिनु भयो, हामीले थाहा पायौँ, सब कुरा त्यो बवन्डरको स्थिति हामीले सुन्यौँ, हामीले पनि यहाँ सकेको चाहिँ लु यस्तो भयो अरे भन्यौँ। तर त्योभन्दा बाहेक अरू के हुन्छ ल भन्नुहोस्? त्यसैले यो भ्रष्टाचारको सन्दर्भमा राज्य सञ्चालनमा बसेका मान्छेहरू नै परिवर्तन गर्न सक्नु पर्यो। राज्य सञ्चालन गर्ने तत्त्वहरू जुन छन्, निकायहरू छन्, त्यहाँ आमूल परिवर्तन गर्नु पर्यो। र सबैभन्दा ठुलो कुरा त नेपालको अहिलेको यो जुन संरचना छ नि, राज्य सञ्चालन गर्ने, सरकार बन्ने जुन प्रक्रिया छ, अझ तपाईँलाई स्पष्ट भन्दा चुनावी हाम्रो जुन प्रक्रिया छ, चुनावको चाहिँ विधि छ, प्रक्रिया छ, त्यसलाई आमूल परिवर्तन नगरिकन यो नीतिगत रूपमा हुने र यी ठुल्ठुला चाहिँ अपराधका घटनाहरू, यी भ्रष्टाचारका घटनाहरूलाई न्यूनीकरण गर्न अलिअलि थोर बहुत हामीले कराएर घटाउन त सक्ला, तर यो समाप्त भएर जाँदैन। अब तपाईँ अझ जति नजिक चुनाव आउँदै जान्छ त्यो स्रोत जुटाउने क्रममा, ठुल्ठुलो राशि जुटाउने क्रममा झन् ठुल्ठुला भ्रष्टाचारहरू र राष्ट्रिय ढिकुटीको दोहन गर्ने काम झन् बढ्नेवाला छ। घट्नेवाला छैन, बढ्नेवाला छ। त्यसैले यो भ्रष्टाचारको सन्दर्भमा हामी नागरिकको तर्फबाट हामीले आवाज उठाउनु एउटा सचेत नागरिकको कर्तव्यभित्र पर्छ र हरेक सचेत नागरिकले गर्नु पनि पर्छ। तर निराकरणको सन्दर्भमा त तपाईँले राज्य संयन्त्र, राज्यलाई नै बदल्ने खालको चाहिँ हाम्रो कानुनी प्रक्रियाहरू, कानुनी हाम्रा स्थितिहरू हामीले सुधार्न सकेनौँ भने यसलाई न्यूनीकरण अलिअलि त होला, तर यसलाई पूर्ण रूपमा समाप्त गर्ने कुरा त कल्पना पनि नगर्ने हुन्छ। हजुर अर्जुनजी, त्यसो भए होइन, अब होइन यो हामीले त भ्रष्टाचार त हामी बाल्यकालदेखि नै अवस्था सुन्ने आएका थियौँ होइन। पञ्चायती व्यवस्था थियो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो होइन। भनेपछि तपाईँ अब आफै नै स्वयं होइन भ्रष्टाचार विरुद्ध होमिएको मान्छेलाई कसरी न्यूनीकरण गर्ने सन्दर्भमा तपाईँ आवाज उठाइरहनु भएको छ होइन, काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँको भनाइबाट के देखियो भने यो भ्रष्टाचार भनेको यस्तो सञ्जाल रहेछ जहाँ चाहिँ स्थायी रूपले होइन, यो कालजयी रूपमा होइन शताब्दीसम्म रहन्छ जस्तो पनि होइन बुझियो भनेपछि अर्जुनजी यो त्यसो भए यो छिट्टै समाप्त हुने वाला छैन। तपाईँलाई म तपाईँलाई सानो उदाहरण दिउँ। अख्तियार दुरुपयोग निवारण अनुसन्धान आयोग भन्ने जुन अधुनिवा भन्ने हाम्रो छ संस्था, जसले भ्रष्टाचारका ठुल्ठुला चाहिँ यी चिजहरू हेर्छ, भ्रष्टाचारलाई चाहिँ कारवाही गर्छ, समात्छ। तपाईँको त्यसको अहिले यो वर्षको प्रतिवेदन मैले हेरेको थिएँ। त्यो प्रतिवेदनमा अख्तियारले के भनेर लेखेर दिएको छ भने कर्मचारीलाई उसको जीवन निर्वाह गर्न पुग्ने तलब भत्ता नदिन्जेलसम्म कर्मचारीको तहमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिँदैन। नम्बर 1, त्यसैले तिमी कर्मचारीलाई कमसे कम उसको जीवन वृत्तिलाई आवश्यक पर्ने तलब भत्ता सुविधा देऊ। 1। दोस्रो, नीतिगत रूपमा हुने भ्रष्टाचार भनेको क्याबिनेटबाट, मन्त्री परिषदबाट हुने निर्णयहरू उपर अख्तियारले छानबिन गर्न पाउँदैन।
त्यसैले यस्ता ठुल्ठुला जगन्य ठुला विषयहरू चाहिँ आजभोलि मन्त्रीहरूले के गर्छन् भने क्याबिनेटमा मन्त्री परिषदमा लिएर गएर निर्णय गराइदिने। मन्त्री परिषदमा गएर निर्णय गराइसकेपछि अख्तियारले यसमा छानबिन गर्न पाउँदैन। कोही नागरिकको तहबाट हामी आवाज उठाउने एउटा कुरा भयो, तर त्यसको छानबिन गर्ने जो निकाय हो त्यसले मन्त्री परिषदले गरेको निर्णय उप प्रश्न उठाउन पाइँदैन। सुन्नुहोस् है। त्यसै मन्त्री परिषदबाट भए गरेका नीतिगत निर्णयहरू उप पनि छानबिन गर्ने अधिकार अख्तियारलाई देऊ। दोस्रो कुरा, तिमीले त्यसरी करप्सन, त्यसरी चाहिँ भ्रष्टाचार गरेर, भ्रष्टाचारजन्य अपराध गरेर जुन सम्पत्ति, जुन पैसा प्राप्त गर्छौ त्यो अधिकतम विदेशमा छ, नेपालमा छैन। त्यो पैसा विदेशमा छ। त्यो विदेशबाट भ्रष्टाचार गरी कमाएको जुन विदेशमा रहेको सम्पत्ति छ त्यसलाई फिर्ता ल्याउन पनि कानुन बनाऊ। जो नेपालबाट, नेपालभन्दा बाहिर राखेको त्यो सम्पत्ति ल्याउन अहिलेसम्म कानुनै रहन्छ। हेर्नु, अख्तियारले यसपालिको प्रतिवेदनमा लेखेको छ त्यो पैसालाई फिर्ता ल्याउन, त्यो पैसा सिज गर्न, त्यो पैसालाई चाहिँ राष्ट्रियकरण गर्न, छानबिन गर्न कानुन बनाऊ भनेर यसपालि राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा अख्तियार आफैले लेखेको छ त्यो कुरा। भनेपछि अर्जुनजी रोके, भनेपछि भारतमा मोदीजी आइसकेपछि हैन, नरेन्द्र मोदी आइसकेपछि त यो विदेशमा रहेका कुराहरूलाई पनि त जफत गर्ने, धेरै सुधार गर्नुभयो नि त हैन। मोदीजीले त यो विषयमा त हैन सबै कुराहरू ल्याएर 500 को नोटको कुराहरूदेखि लिएर, भनेपछि अर्जुनजी हामीले यसो बुझ्दा हुन्छ अख्तियार स्वयं नै हैन भ्रष्टाचार विरुद्धको हैन त्यो दुधको दुध पानी छुटाउने जसले काम गर्दै आएकोले त त्यस्तो टिप्पणी लेखेको छ भने अबका केही शताब्दीपछि मात्रै नेपालमा हैन भ्रष्टाचार निर्मूल हुन्छ भन्ने हामीले अपेक्षा गर्नुपर्ने भयो हैन त अर्जुनजी? हैन, तपाईले अपेक्षा त्यो पनि नगरे हुन्छ। भनेपछि अपेक्षै न, हजुर अपेक्षै नगर्नु। जबसम्म तपाईले सरकारमा पुग्ने, सरकारमा जाने, संसदमा जाने बाटोको लागि जुन एउटा सांसदले जित्नका लागि 10 करोड 15 करोड 20 करोड 25 करोड सांसद जित्ने परिपाटीको अन्त्य हुँदैन नि। यो चुनावी प्रक्रिया अन्तर्गत तपाईले भ्रष्टाचारको निराकरणको कल्पना पनि नगर्नु। यो चुनाव नै वास्तवमा भ्रष्टाचारको सबभन्दा ठुलो कारक हो। यो चुनाव अन्तर्गत तपाईले कल्पना पनि नगरे हुन्छ। तपाई आज गाविस, नगरपालिका, के रे उपमहानगरपालिका, प्रदेश, यो जति तपाई देख्नुहुन्छ हिजो सेन्ट्रलाइज थियो, यो केन्द्रीकृत थियो भ्रष्टाचार। अहिले तहगत रूपमा तल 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 पुछारदेखि माथिसम्म पूर्ण रूपमा भ्रष्टाचारको जालो भन्दा बाहेक अन्त तपाईले केही पाउनुहुन्न। अहिले भर्खर म एउटा न्युज हेर्दै थिएँ, अख्तियारले अहिले स्थानीय निकायको भन्दा बाहेक अरू भ्रष्टाचार हेर्ने फुर्सदै छैन। स्थानीय निकायमा त्यति ठुलो भ्रष्टाचार। हजुर, यो पनि हैन वास्तवमा भनेपछि अब 3 तह सरकारका भएमा एउटा राज्य हैन, राज्य सरकार भयो हैन, अब यो भनौँ न स्थानीय तहको मुनि भयो, हजुर प्रदेश भयो, माथि राज्य भएको हिसाबले। धन्यवाद अर्जुनजी। अर्जुनजी अब यो हामीले नि 10 वर्ष जनयुद्ध बितायौं, 10 वर्ष हैन संविधान लेखनमै बितायौं, 20 वर्ष भयो। सधैँभरि हामी चाहिँ तपाईले भने त संक्रमण काल भनेको हैन, संक्रमण कालमा रहने भएपछि देशमा प्रजातन्त्र आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो भने अब जनताको अवस्थामा केही परिवर्तन भएको देखिएन। तपाई एउटा भ्रष्टाचार मात्र नभएर एउटा सामाजिक अभियन्ता, एउटा देशकै नागरिक भएको हैसियतले चाहिँ के देख्नुहुन्छ र अब यस्तो परिवर्तन नभएको कारण बारेमा तपाईको के धारणा हुन्छ? फेरि पनि म जोड दिएर भन्छु, नेपालमा परिवर्तनका लागि जुन ठुला आन्दोलन तपाईले मैले देख्यौं विजयजी, आन्दोलनहरू परिवर्तनलाई नेपालको सकारात्मक रूपान्तरणका लागि भएका आन्दोलनै थिएनन्। ती विदेशी स्वार्थमा सत्ता केन्द्रित आन्दोलनहरू थिए। तिनीहरूलाई तपाई चाहिँ यो देशको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण अथवा यो देशको समग्र सकारात्मक रूपान्तरणका लागि भएको
आन्दोलन थियो भनेर सोच्नुहुन्छ भने त्यो गलत हो। मैले तपाईको पहिला पनि धेरै ठाउँमा भन्ने गरेको छु, नेपालमा भएको माओवादी जुन द्वन्द्व थियो अथवा माओवादी आतंक थियो, त्यो आतंकले यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो। यहाँको सामाजिक आर्थिक सबै क्षेत्रलाई तहस नहस गरिदियो। अझ तपाईको 3 दिन अगाडि जब माओवादी द्वन्द्व प्रारम्भ भयो, सबै पुलिस चौकीहरू खुम्चिएर सम्पूर्ण जिल्लाका केन्द्रमा आएर बस्न बाध्य भए। पुलिसहरू कहीँ पनि बस्ने परिस्थिति निर्माण भएन, बसेनन्। त्यही बेलामा नेपालको नापी विभागबाट केही सर्वेक्षकहरू लिएर गएर भारत र नेपालको जोइन्ट सर्वेले नेपालका थुप्रै भूभागहरू मिचिएको कुरो पत्ता लाग्यो। 2 दिन 3 दिन भयो आज यो सूचना आइरहेछ पश्चिमतिरको। सुन्नुहोस्, हातमा लाल पूर्जा बोकेका छन् नेपालीहरूले, नेपालको लाल पूर्जा छ, धनी पूर्जा बोकेर बसेका छन्, तर सम्पत्ति त्यो जग्गा हकभोग गर्नलाई उनीहरूको अधिकार छैन। त्यहाँ आएर चाहिँ उनीहरूको सीमा सुरक्षा बल आएर बसेको स्थिति छ नेपाल। त्यसैले त्यो माओवादी द्वन्द्व विशेष रूपमा भारतको स्वार्थमा आधारित भएर गरेको थियो। त्यो त तपाईँ एसडी मुनिदेखि लिएर थुप्रै विद्वानहरू, भारतका चाहिँ ठुल्ठुला विद्वानहरूले अहिले लेखिसके। त्यो प्रायोजित थियो, भारतद्वारा चाहिँ प्रायोजन गरिएको प्रायोजित चिज थियो, जसले मुलुकलाई रसातलमा पुर्यायो। यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो। यहाँका कति भौतिक पूर्वाधारहरू छेदविच्छेद गरौँ मानेर, कति पुलिस चौकीहरू उडायो, कति बैंकहरू लुटिए, कतिको सिन्दुर पोछियो, 17,000 18,000 मान्छे मरे, कति अङ्गभङ्ग भयो, यसको कुनै लेखाजोखै छैन। त्यो यो मुलुकको सकारात्मक रूपान्तरणतिर लक्षित हुन्थ्यो। यहाँ यो देशको र जनताको, यहाँको मात्रै हाम्रो सबै कुरा चाहिँ राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर हेर्ने सरकार हुन्थ्यो भने तपाईको प्रचण्ड कतिचोटि प्रधानमन्त्री भए, बाबुराम प्रधानमन्त्री भए कि भएनन्? उनीहरूले जंगल पस्नु अगाडि शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वको सरकारमा राखेका 41 मुद्दे जुन माग थिए, ती माग सम्बोधन गर्न उनीहरूले पर्थ्यो कि पर्दैन थियो? ती मागहरू के थिए? सामान्य, एकदम सामान्य भन्दा सामान्य ती माग पनि पूरा भएनन्। आज सरकारमा त्यही पार्टी छ, माओवादी समेत जोडिएको पार्टी छ, तर तपाईँ देखिरहनु भएको छ। त्यसैले तपाईँ यो देशमा, यो देशको सकारात्मक रूपान्तरणमा, यो देशको हितमा, यो देशको राष्ट्रिय सुरक्षामा, यो देशको राष्ट्रिय स्वार्थमा आधारित भएर ती आन्दोलनहरू भएका थिएन। यी छदम भेषधारी मान्छेहरू जो सत्तामा पुग्न चाहन्थे, नेपाली नागरिकहरूको सपोर्ट उनीहरूलाई हुन सक्दैन थियो। उनीहरूको त्यो छदम रूपलाई उनीहरूले चिन्न सकेन। उनीहरूले तिनीहरूलाई भ्रम सिर्जना गरिदिए। भ्रम से कसैलाई जातीय मुद्दा उठाइदिए, कसैलाई क्षेत्रीय मुद्दा उठाइदिए, कसैलाई लैङ्गिक मुद्दा उठाइदिए, कसैलाई वर्गीय मुद्दा उठाइदिए, जसको कारणले गर्दाखेरि सबै मान्छे बाबा यिनीहरू आयो भने त के नहोला भन्ने जुन भ्रम जालमा परे। तर उनीहरूको उद्देश्य जम्मा जम्मी सत्ता केन्द्रित थियो। सत्तामा पुग्नु भन्दा बाहेक उनीहरूको कुनै पनि कुरो थिएन, कुनै स्वार्थ थिएन। यसो कारणले तपाईँ परिवर्तन देख्न पाउनु भएन। क्रान्तिले परिवर्तन देखाउँछ। यदि क्रान्ति सच्चा क्रान्ति हो भने त्यो क्रान्ति पछिको परिस्थिति भनेको त तपाईको गुणात्मक रूपमा चाहिँ छलाङ मार्नुपर्छ विकासमा, हर क्षेत्रमा। कहीँ छ त्यो? कहीँ देख्नुहुन्छ त्यो? तपाईले अहिले प्रश्नमा भन्नुभयो कहीँ केही देखिएन। त देखिएन भने थिएन, त्यो भ्रम थियो। र बिस्तारै बिस्तारै म देखिरहेको छु नेपाली नागरिकको मनबाट त्यो भ्रम चिरिने क्रम जारी छ। जब जब त्यो भ्रम चिरिन्छ, मलाई विश्वास छ त्यस पछाडि जनताले आफ्नो अभिमतद्वारा केही भएन भने, पहिलो कुरा त यिनीहरूको यो छदम रूप यसै गरी बढ्दै गएको खण्डमा सडकमा सच्चा क्रान्ति प्रारम्भ हुन सक्छ। मान्छेहरू स्वतस्फूर्त रूपमा चाहिँ सडकमा निक्लिन सक्छन्। त्यो सडकमा निक्लिएका मान्छेहरूले यिनीहरूका चोक्टा लुसेर चाहिँ त्यो फाल्न पनि सक्छन्। केही भएन भने पनि जनमतद्वारा नै, मान्छेको जनताको मतद्वारा पनि यिनीहरूलाई दण्डित गर्ने काम यो देशका नागरिकले गर्छन् भन्ने कुरामा म विश्वास गर्छु। हजुर, धन्यवाद। साह्रै राम्रो। हजुर, चुनावमा त्यो हुन्छ। हजुर, धन्यवाद अर्जुनजी। धेरै कुरा, राम्रो कुराहरू हैन पस्कनु भयो। र वर्तमान अवस्थामा नि, हाल हैन आजभोलि नै हैन तपाईले देखिरहनु भएको छ हैन, महामारीमा हैन यो कोरोनाको विषयमा कसरी नियन्त्रण गर्ने, सरकार यसलाई केन्द्रित गर्ने कुरामा होमिनु भन्दा हैन ध्यान दिनु भन्दा पनि कसरी चाहिँ सत्ता हैन दुई चिरामा पर्ने अवस्थामा हैन, हिजो अस्ति
त्यही माओवादी र नेकपा एमाले भएको उसमा अहिले त्यही सत्तामा धारी होइन सरकारमा बसेकाहरू चाहिँ होइन दुई चिरामा छन् र महासचिव पौडेलजीको उसमा फेरि मिलाउने भन्ने एउटा चाहिँ पुलको काम गर्नु अवस्थामा देखिरहेको छ भनेपछि यो सब के हो अर्जुनजी, तपाईँले कसरी हेर्नुहुन्छ संक्षेपमा एकपल्ट? यसलाई यो अहिलेको पार्टीको जुन तपाईँले सरकार र पार्टीको द्वन्द्वको कुरा गर्नुभयो, हजुर के थियो भने यो पहिला हामीले एकचोटि हाम्रो एउटा बडा राम्रो चलेको चाहिँ एउटा कथा थियो, तरबार बेचुवा र घिउ बेचुवा भन्ने। पश्चिमतिरबाट नक्कली घिउ बोकेर आए काठमाडौँमा बेच्न भनेर, यता पूर्वतिरबाट त्यो नक्कली काठको तरबार बोकेर बेच्न भनेर झुक्याउँछु मान्छेलाई भनेर केपी ओली आए। काठमाडौँमा भेट भएर एउटाले मैले त्यो प्रचण्डले नक्कली घिउ दिएर मैले असली तरबार साटेँ भन्ने भ्रममा परे। के अरे काठको झुटो तरबार नक्कली तरबार दिएर मैले असली घिउ साटेँ भनेर केपी ओली मख परे। अब अहिले आएर यिनीहरूले आफ्नो घरमा गएर त्यो घिउको हर्को माथि बिर्को पनि खोले र त्यो माथि माथिको घिउ अलिकति खोल्ने बित्तिकै तल पिँडालु देखिगयो। यता म्यानबाट तरबार थुत्दाखेरि प्रचण्डले पनि काठको तरबार देखिगए। के हो यिनीहरू जो झुटो। अब त्यो भनौँ, सही कुरो भनौँ, आफै बेइज्जती हुने, हेर्नुहोस् लाज हुने, शरम हुने स्थिति। नभनौँ भने अब ठगिएको कुरो, दुईटैले ठगिएको महसुस गरिसकेपछि परिस्थिति। दुईटा पार्टी एकीकरण हुनका लागि, जायज एकीकरणका लागि सिद्धान्तमा बहस हुन्छ, छलफल हुन्छ, त्यसका चाहिँ कार्यनीतिहरू हुन्छन्, त्यसका रणनीतिक महत्त्वका कुराहरू हुन्छन्, तिनीहरूको पदीय व्यवस्थापनको कुरा हुन्छ। त्यो त केही पनि भएन। हेर्नुहोस्, त्यो सत्तामा पुग्नका लागि, बहुमत प्राप्त गर्नका लागि दुईटै दललाई के थियो भने यदि हामी मिश्रण भएर मिसिएर गएनौँ चुनावमा भने बहुमत ल्याउन हामीले सक्दैनौँ भन्ने थियो। त्यसैले होचपोचमा सत्ता मात्रै, त्यो अर्जुनले चाहिँ चराकमा आँखा देखे जस्तो यिनीहरूले जम्मा जम्मी सत्ता देखेका थिए। त्यो सत्ता केन्द्रित भएर मेलमिलाप गरे। अब अहिले सत्तामा बसेर केपी ओलीले यो पुरा भोज भतेर मोज मस्ती के आदि इत्यादि एउटा कुरा भयो। अर्को कुरो प्रचण्डलाई के थियो भने केपी ओली बाहेक प्रचण्डलाई टक्कर दिने मान्छे नेकपा एमाले भित्र छैन भन्ने अहिले पनि छ प्रचण्डलाई, र केपी ओलीले टक्कर दिएको पनि हो। जङ्गलबाट निक्लिएको जङ्गली प्रचण्डसँग भिड्ने मान्छे भनेको तात्कालीन अवस्थामा जति बेला चाहिँ संक्रमण थियो, संक्रमणभन्दा अगाडि जति थिए त्यति बेला भिडेको त केपी ओली नै हो। त्यसमा संक्रमण भिडेको थियो। अब अहिले केपी ओली बाहेक मसँग भिड्न सक्ने मान्छे अरू कोही पनि छैन। केपी ओलीको किडनी फेरेको 10-12 वर्ष भइसकेको छ। हद भयो यो मान्छेको आयु भनेको 2-2.5 वर्ष 3 वर्ष बाँच्ला। त्यस पछाडि शोकसभा गरिसकेपछि त फेरि मेरै पोल्टामा आउने हो, मै हुने हो भन्ने प्रचण्डले ठानेको थियो। हेर्नु, बडा राम्रो सुन्दर सपना थियो। त्यो सपना यो दोस्रो चोटिको चाहिँ किडनी सफलतापूर्वक सम्पन्न भइसकेपछि त्यो उडायो सपना सबै हुरीले भन्ने गीत छ नि, हो त्यो अवस्थामा चाहिँ प्रचण्ड पुगे। त्यस पछाडिको छटपटाहट अरू केही पनि होइन। यसको अर्थ सरकारले राम्रो काम गरिरहेको छ, सरकारले ठिक काम गरिरहेको छ भन्ने मेरो आशय होइन। एउटा अर्को, सत्तामा हरेक यो देशमा जब जब सत्तामा मान्छेहरू बसे, सत्तामा बसेका मान्छेहरूमा लबी किता छुटिएको अवस्था हो। यो देश यहाँका नागरिकहरूले जति चलाए त्यो भन्दा 25% यहाँका नागरिकहरूले चलायो होला, 75% विदेशीहरूले आजसम्म चलाएको देश हो यो विजयजी। त्यसैले तपाईँ यो देशका धेरै कुराहरू विदेशसँग जोडिएका, चाहे भारतसँग हाम्रा सीमाका कुरा हुन्, चाहे हाम्रा व्यापारका कुरा हुन्, व्यापार घाटाका कुरा हुन्, हामीले निर्वाध रूपमा प्राप्त गर्न पाउनुपर्ने चाहिँ अन्तर्राष्ट्रिय कानुन बमोजिम पारावनको सुविधाको कुरा होस्। हिजो अस्ति हामीले नाकाबन्दी त्यत्रो बिहोरेका छौँ, दुईचोटि हामीले नाकाबन्दी बिहोर्यो यो देशमा, हाम्रै बाँच्ने कालमा हामीले देख्यौँ ती दुईटा नाकाबन्दी। यी थुप्रै यस्ता विषयहरू छन् जुन विषय उप तपाईँको चाहिँ किता काटिएर बस्छन्। यिनीहरूलाई प्रलोभन देखाइदिन्छ, भारतले देखाइदिन्छ अथवा जो मान्छे जुन देश शक्ति राष्ट्रहरूलाई यो मुलुकप्रति स्वार्थ छ उनीहरूले एउटा नेताहरू एउटा मान्छेहरू गरेर समातेको हुन्छ। अनि ती ठुल्ठुला शक्तिहरू जुन टक्राउँछन् नि, त्यो टक्राउँदाखेरिको ती जुत्दाखेरिको त्यसो नदेखिने कम्पन चाहिँ अहिलेको अवस्थामा देखिएको मात्रै हो। हजुर, भनेपछि अर्जुनजी बुझ्नुपर्छ।
हजुर, भनेपछि यो चोइटिने होइन फक्लेटामा हुने कुरा चाहिँ दुर्लभ छ होइन, असम्भव हो। जसरी भए पनि होइन बहुमतमा होइन पहिलो पटक यसरी होइन आएको नेकपा होइन पहिलेको एमाले र माओवादी मिलेर आएको नेकपा बनिएको जुन सरकार छ भनेपछि अहिले सबै देख्दा चाहिँ तपाईँले भने जस्तै यो नाटकको एउटा होइन नाटकीय प्रस्तुति त होइन अर्जुनजी? नाटक त यसलाई तपाईँले हामीले नागरिकको तहबाट हेर्दाखेरि त एक खालको नाटक नै हो। यो लज्जास्पद एउटा नाटक हो। यो कुनै कहानी बेगरको नाटक हो। यसले न मान्छेहरूले कुनै ज्ञान दिन्छ, न कुनै यसले शिक्षा दिन्छ, न कुनै चिज दिने हो। एक हदसम्म त्यसलाई तपाईँ नाटक भन्न सक्नुहुन्छ। तर यो हाम्रो नियति हो, नेपालीहरूको नियति हो। तपाईँ केपी ओली अहिले सरकारमा नबसेर अर्को कोही मान्छे बसेको थियो भने पनि भोग छ। तपाईँलाई 48 सालमा फर्काउँ म गिरिजा प्रसाद कोइरालाको बहुमतको सरकारमा त्यति बेला थियो। एकलौटी भर्खर आन्दोलन सम्पन्न भएर आएको बहुदलीय व्यवस्था अन्तर्गत काङ्ग्रेसले मेजोरिटी प्राप्त गरेको थियो। आफ्नै पार्टीभित्र 36 र 74 भयो कि भएन? आफ्नै पार्टी गिराएर मध्यावधि निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना भयो कि भएन? यो देशको नियति हो। यो विदेशीहरू यो जुन यो नेपाली भूमिमा आएर टक्राउँछन् नि, लड्छन् नि, जुत्छन् नि, उही के अरे तपाईँको के उसमा चाहिँ आकाशमा चाहिँ दुईटा त्यो बमहरू विस्फोट हुँदाखेरि तलकाको चाहिँ त्यो परे जस्तो तिनीहरूको आफ्नो स्वार्थ जुन टक्राउँछ नि, त्यो टक्राए बापतको हामीले भोग्ने सजाय हो। त्यो भइरहन्छ। त्यो नियति हो नेपालको। त्यस्तो मैले भनिनँ तपाईँलाई, त्यस्तो कुनै नेता यदि त्यस्तो कुनै राष्ट्रवादी नेता निक्लियो भने मलाई के लाग्छ भने कुनै त्यस्तो अजर अमर निडर अटल यो देशको राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिने त्यस्तो राष्ट्रवादी नेता जन्मियो भने त्यसको नियति राजा वीरेन्द्र र मदन भण्डारीको हुनसक्छ। अझ जोडी नै छन्। सुशील कोइराला पनि, सुशील कोइरालाको स्वाभाविक मृत्यु होइन, त्यो पनि हत्या हो भन्ने खालका कुराहरू आइरहेका छन् अहिले यहाँ। हेर्नुहोस्, सुशील कोइराला पनि राष्ट्रवादी नेता थिए। त्यसैले राष्ट्रवाद साँच्चै देशप्रति माया गर्ने त्यस्तो नेता कतैतिर नबिग्ने, कसैको कुरा नसुन्ने, राष्ट्रिय स्वार्थमा केन्द्रित हुने मान्छे आयो भने त्यसको नियति त मदन भण्डारी र राजा वीरेन्द्रको हुन् जस्तो हुन सक्छ। त्यसैले के गर्नु, यो त हाम्रो नियति भयो। यसलाई त नियति मान्नुपर्छ। हजुर अर्जुनजी, यो मैले अघि तपाईँलाई एकैछिन रोकेँ भनेपछि अहिले नि केही समय अगाडि होइन अब नेकपा एमाले नै होइन एउटा होइन एउटा नारा होइन सार्वजनिक गरेको थियो, समृद्ध नेपाल सुखी नेपाली भन्ने छ होइन। अनि प्रधानमन्त्री स्वयंले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने अवस्थामा ती छेउमै आसे पासे होइन विश्वासिला आफ्ना विश्वासिला पात्रहरूद्वारा होइन होइन भ्रष्टाचारमा होइन भ्रष्टाचार गरियो होइन। त्यो त होइन हामीले सामाजिक सञ्जालमा सबै कुराहरू अघि नै हामी काण्डे कुराहरू पनि गऱ्यौँ। भनेपछि अब यो वर्तमान अवस्थामा बहुमतको सरकारलाई कस्तो लाग्छ भने कहीँ दम्ब छ होइन। कतै फेरि 2048 सालमा अघि तपाईँले गिरिजा प्रसाद कोइरालाको कुरा निकाल्नुभयो, बहुमतको सरकार भएकोमा मध्यावधि चुनावमा गएपछि अहिलेसम्म थिग्रिन सकेको अवस्था छैन। सदैव लज्जाजनक ऐतिहासिक पराजय भोग्नु पर्यो। भनेपछि भोलिका दिनमा नेकपा एमालेलाई पनि त भोलिको दिनमा यसरी नै दम्ब गरिरहँदाखेरि यी कुरालाई सम्बोधन नगर्दाखेरि यो सत्तामा होइन बाँडफाँडको कुरामा अल्झिँदाखेरि कोरोना सम्बन्धी सम्बोधन नगर्ने क्रममा भयो भने त भोलिको दिनमा आगामी निर्वाचनमा फेरि प्रजातान्त्रिक नेपाली काङ्ग्रेस उदय हुँदैन त? अर्जुनजी के भन्नुहुन्छ तपाईँ? सत्तामा बस्ने मान्छेहरू नि त्यो मदारी हुन्छ नि, मदारी। हजुर, हामी अचेतन मानसिकता बोकेका नेपालीहरू अलि चेतनशील, अलिकति लाज लज्जाको बोध गर्ने, अलि फटाइ नगरिकन आफ्नो चाहिँ जीवन निर्वाह गर्न खोज्ने तपाईहरु जस्ता मान्छे कहाँ बस्नुभयो देशमा? तपाईहरु त सब विदेशी सक्नुभयो। तपाईहरु यो अमेरिका हुनुहुन्छ, कहाँ हुनुहुन्छ, विदेशमा 50औं लाख नेपालीहरू आज बाहिर छन्। अब हामी नेपालमा बाँचेका कस्ता छौं? हामी अचेतन छौं। हाम्रो चेतनाले बुझ्दैन। त्यसैले त्यो बाँदर नचाउने जुन मदारी हुन्छ नि, मदारी, त्यो
नेपालको सत्तामा बसेका यो सत्ताधारीहरू भनेको त्यो मदारी र बाँदर नचाउनेमा केही फरक हुँदैन। एउटा कुनै न कुनै स्लोगन लिएर फेरि तिनीहरू अगाडि जान्छन्। तपाईँ यो हामी त अचेतन मान्छे, हामीलाई त केही पनि छैन। अरे विजयजी, तपाईँको काठमाडौँमा भएका घरमध्ये त रोजेर बस्लास भनेका भरमा बन्दुक बोकेर मर्न र मार्न तयार हुने मान्छेहरू छौँ अहिले हामी नेपालमा धेरै जसो। त्यसैले एउटा कुनै न कुनै फेरि दिइहाल्छन् नि। कति राम्रो नारा छ के, समृद्ध नेपाल सुखी नेपाल। अर्को आउँछ, अर्को नारा आउँछ त्यस पछाडि फेरि के फरक पर्छ? अर्को नारा लिएर फेरि जान्छन् र हुन त फेरि हुने कुरा त्यही हो। फेरि डपट डमरू बज्छ, एक बोतल बियर, एक प्लेट के अरे फलाना चिजको मासु, अनि त्यहाँ यानी यो चिज, बस फेरि त हाम्रो कुरा त्यही हो। त्यसैले तपाईहरु चाहिँ सोच्नुस्, तपाईहरु नेपाली हो, नेपालको माया छ, तपाईहरुलाई यहाँ फर्किनु छ भने 50 डिग्री सेल्सियस भित्र सेल्सियसको गर्मी, प्रचण्ड गर्मीमा तपेका तपाईको खाडीमा बसेका नेपालीहरु जो त्यहाँबाट चाहिँ ऊँट चराएर त्यहाँ चाहिँ एउटा त्यस्तो जीवन निर्वाह गरेर नेपालमा पैसा पठाउनुहुन्छ र यहाँ नेपालमा पठाएको पैसाको आजको परिस्थिति तपाई देखिरहनु भएको छ र सत्ताधारीहरुलाई पोस्ने काम गर्नुहुन्छ। म भन्छु नेपाल फर्किनुस्। के छैन नेपालमा? सबै चीज छ, सबै चीज नेपालमा। तपाईले अमेरिकामा खोजेको चीज पनि यहाँ छ। यति चीज छैन। यहाँ नेतृत्व तपाईको र मेरो नेतृत्व गर्ने मान्छे देख्दाखेरि दिगदार लाग्छ, त्यति मात्रै हो। प्रकृतिले त यति चीज दिएको छ भनेर साध्य छैन। सबै चीज छ यो नेपालमा, सारा चीज छ तपाईको। तर हामीलाई हाम्रो नेतृत्व गर्ने हामी लायकको मान्छे हामीले नपाएर हामीले दुःख पाएको। त्यसैले अब त म त तपाईहरुसँग अनुरोध गर्छु, तपाईहरु सोच्नुस्। नेपालको माया छ भने तपाईहरुलाई, मलाई विश्वास छ नेपाल, तर पनि फेरि तपाईको यो के एनआरएन के यो सम्झिन्छु, त्यो कम्युनिस्टमा बाँडिएर नि विदेशमा कहिले म अमेरिका जाँदा, अस्ट्रेलिया जाँदा होस्, कहीँ जाँदा होस्, त्यो देख्छु त्यो एनआरएनए भित्रको राजनीति नेपालको यो खिच्चो राजनीति भन्दा पनि गए गुजरेको छ। त्यसको मेरो घर छेउमा हातमा भएको थियो, त्यो एकदम त्यस्तो त्यो भनेर साथ त्यस्तो स्थिति देख्नु पर्यो भनेपछि खोइ के अपेक्षा गर्नु विजयजी? हजुर अर्जुनजी, हजुर यो नि जस्तो तपाईले भन्नुभयो हैन, फर्किनुस् हैन, अनि प्रत्याभूति कहाँ छ त हैन? लगानीका कुराहरू पनि गर्यो भने सुरक्षा कसले दिने हैन? यहाँ जति पनि नेताहरू आउँछन्, हामी तपाईलाई हैन सुरक्षा दिन्छौँ, तपाईका कुराहरूमा हैन संरक्षण गर्छौँ भन्ने भए तापनि त्यो त्यहाँ पुगिसकेपछि फेरि कुन नेपालीहरूले, फर्केका नेपालीहरूले धेरै दुःख पाएका छन्। फेरि पुनः चाहिँ विदेश नै फर्केका अवस्था पनि छ। र अर्जुनजी तपाईले भन्नुभयो नि, तपाईले माया गरेर हैन अब फर्किनुस् भन्नुहुन्छ। तर एउटा हैन नेकपा एमालेकै हैन मोरङका लालबाबु पण्डितले भन्नुभयो, विदेशमा बस्ने 280 दिनभन्दा बाहिर भनौँ न बसेका मान्छेहरू चाहिँ हामीलाई हैन विदेशमा भने हामी पनि गैर आवासीय नेपाली हौँ हैन, भूतपूर्व भनेर भनिरहँदाखेरि हैन यस्ता गर्दाखेरि कहिलेकाहीँ मन दुख्ने अवस्था पनि हुन्छ हैन। यो व्यक्तिगत रूपमा उहाँले कसरी भन्नुभयो यस विषयमा पनि तपाईले अब भन्नु न, अब एनआरएनको त तपाईले गैर आवासीयसँग देख्नुभयो हैन, ताण्डव नृत्य हैन, झगडा परेको त्यो नेपालको राजनीतिक दलले निर्वाचन भयो जस्तो यहाँको अवस्था पनि छ। यो तपाई चाहिँ आऊ भन्दै हुनुहुन्छ भनेपछि कति नेताहरूले चाहिँ हैन भूतपूर्व भनिदिँदाखेरि चाहिँ अलिकति मन दुखेको अवस्था पनि हुन्छ। तपाईले कसरी हेर्नुहुन्छ अर्जुनजी? तपाईले त्यो मन दुखाउने लालबाबु पण्डित, तपाईले मन दुखाउने नेतै होइन। नेता त त्यसलाई भन्छ जसले तपाईको चित्त बुझाउन सक्छ। तपाई मेरो पनि नेतृत्व गर्न सक्छ यो मान्छेले भनेको पो नेता हुन्छ त यार? कस्तो कुरा गर्नु, किन चित्त दुखाउनुहुन्छ? जसले जीवनमा आजका मितिसम्म परिश्रम गरेर मेहनत गरेर कहिले भातै खाएन, खाली जनता ढाँट्ने एउटा झोला बोकेको छ, त्यो के अरे तपाईका घर जनताका घर दैलामा पुगेको छ, जे पाकेको छ त्यो खाइदिएको छ, त्यस पछाडि सपना मिठा मिठा सपना बाँडिदिएको छ। त्यो गीतका माध्यमबाट हुन्छ कि भनेर हुन्छ कि त्यो गरेर हुन्छ कि, अनि त्यस्तो मान्छेले भन्यो भनेर किन चित्त दुखाउनुहुन्छ तपाईँ? भनेपछि मैले पनि विदेश, म अमेरिका गएर मैले पनि देखेको छु नेपालको माया। यो नेपालमा यही धरतीभित्र नेपाली भूभागभित्र बस्ने नेपालीलाई जति छ त्योभन्दा बढी अमेरिकामा बसेको नेपालीलाई पनि मैले त्योभन्दा बढी माया देखेँ।
माया देखेको छु। म पहिलोचोटि अमेरिका जाँदाखेरि तपाईको माओवादी द्वन्द्वको बेला थियो, हामी चाहिँ एउटा UN को प्रोग्राममा भाग लिन भनेर गएको थियौँ। त्यहाँ चाहिँ मैले नेपालीहरू, मैले राष्ट्रिय गीत एउटा दुईटा राष्ट्रिय गीत गाउँदाखेरि नेपालीहरू रोएको देखेको छु। त्यसैले त्यहाँ बसेका मान्छेलाई नेपालको माया छैन होइन, धेरै माया छ। वातावरण पाउने हो भने मान्छेहरू फर्किन्छ। त्यसैले तपाईलाई मैले फर्किनुस् यो सेन्समा भन्दैछु, यही सरकार, यही नेतृत्व, यही व्यवस्था, यही सारा चीज मार्फत तपाईले र तपाईको र मेरो भविष्य, तपाईको र मेरा छोराछोरीको भविष्य यहाँ सुरक्षित नहोला। तर यसैलाई आमूल परिवर्तनको दिशामा लानको लागि तपाईहरु फर्किन जरुरी छ भन्दैछु म। यसलाई परिवर्तन गर्न जरुरी छ। यदि देश बनाउने हो भने यो सबै सिस्टम, यो व्यवस्था जुन छ, यो सरकारमा बसेका मान्छेहरू जुन छन्, यो भ्रम छर्ने मान्छेहरू जुन छन्, यी कलाकारहरू जुन राजनीतिक कलाकारहरू छन्, यिनीहरूलाई विस्थापित गर्न जरुरी छ। र त्यो विस्थापित गर्नलाई तपाईहरु जस्तो बुझेको, जानेको, थाहा पाएको मान्छेहरू विदेशबाट नेपाल फर्किन जरुरी छ। मैले देखेको कुरा त्यति हो। अर्जुनजी, यो अघि भन्ने क्रममा नि तपाईको अभिव्यक्ति गर्ने क्रममा हैन, अब नेपाललाई यसो देख तपाईको अभिव्यक्तिबाट हैन के थाहा भयो भने नेपालमा अहिलेसम्म चाहिँ हैन राजनेता हैन, पहिले बिपी थियो हैन, मतलब पहिले नाम सम्झिन्छ, तपाईले अघि भन्नुभयो सुशील कोइराला भन्नुभयो, राजा वीरेन्द्र, जसले सामान्य एउटा हैन प्रजातन्त्रको माग गर्दाखेरि दिए हैन, एउटा कहीँ हत्या मतलब केही दुर्घटना नभइकिन, केही क्षति नभइकिन दिए भनेपछि जुन समयमा 2015 मा नाकाबन्दी हुँदा त प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको अडान हैन, दृढता, दृष्टिको हिसाबले जुन उहाँले त्यो अडान लिनुभयो, त्यो समयमा त ऊ पनि एउटा सच्चा राजनेता भनेर पनि त भनेको थियो। तर अहिले आएर त्यो कुराहरू सबै चिरिँदै गएको अवस्था पनि छ। अब भनेपछि अहिलेसम्म तपाईले अध्ययन गरे अनुसार, तपाईको अनुसार चाहिँ राजनेता अहिलेसम्म जन्मेको छैन हैन अर्जुनजी? हैन, राजनेता जन्मिनका लागि पृष्ठभूमि तयार हुनुपर्छ। तपाईँ प्रधानमन्त्रीको कुर्सीमा एउटा चाहिँ राजनेता दृष्टिकोण भएको मान्छे गएर झ्याप बसिदिने बित्तिकै सबै कुरा मिलिहाल्छ भनेर हामीले सोच्नु हुँदैन। अरू अङ्गहरू हुन्छन्। तपाईको राज्य व्यवस्था भित्रै पनि तपाईका तीनवटा अङ्ग छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। प्रधानमन्त्रीले त कार्यपालिकाको नेतृत्व गर्छ, मन्त्री परिषदको निर्णय गर्छ, के अरे नेतृत्व गर्छ र देशलाई चाहिँ सुशासन दिने प्रयत्न गर्छ। तर त्यो प्रधानमन्त्रीले दिएको नेतृत्व सँगसँगै न्यायपालिका र व्यवस्थापिका भित्र पनि त्यो हुनुपर्छ। तपाईँ केपी ओली जति सुकै महान भएर अहिले प्रस्तुत भए भने पनि यदि व्यवस्थापिकाले चाह्यो भने केपी ओलीलाई चाहिँ 10 दिनभित्रमा उडाइदिन सक्छ, हटाइदिन सक्छ। सांसदहरू कस्ता ल्याएका छन्? तपाईले सांसदहरूको विवरण एकचोटि नेपालको सांसदहरूको विवरण मागेर हेर्नुहोस् त। जातीयताको नाममा, लिङ्गको नाममा, के का आदि इत्यादि दुनिया नाममा त्यस्ता मान्छेहरू लिएर आएको छ र जो प्रत्यक्ष निर्वाचित भएर आएको छ त्यो पनि 5 करोड भन्दा घटी खर्च नगरी त्यो भन्दा बढी खर्च गरेर आएको छ। त्यो देश बनाउन आएको हो। 5 करोड, 10 करोड, 15 करोड, 20 करोडमा खर्च गरेर जो मान्छे व्यवस्थापिकाको सांसद भएर आउँछ त्यसको उद्देश्य देश बनाउने हुन्छ भने त्यो पैसा कमाउन आएको मान्छे हो। तर उसको अधिकार, उसको क्षेत्राधिकार के छ त भन्दाखेरि उसले व्यवस्थापिका, के अरे न्यायपालिकालाई पनि नियन्त्रणमा लिन सक्छ र तपाईको कार्यकारीलाई पनि नियन्त्रणमा लिन सक्छ। चाह्यो भने अहिले संसदले सही गरेर यदि अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने भने केपी ओली फालिन्छ, तुरुन्तै फालिन्छ। आफ्नै दलभित्र पनि तिमी संसदीय दलको नेता हुँदैनौ, तिमीलाई हामी मान्दैनौ भनेर प्रस्तुत गर्यो भने केपी ओली 10 दिनभित्रमा, त्यो के 10 दिनभित्रमा, भोलि गऱ्यो भने पर्सि छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले एउटा राजनेता भनेर मात्रै पनि हुँदैन विजयजी। सबै राजनीतिका निकायहरू, राज्य व्यवस्थाभित्रका निकायहरू जो महत्त्वपूर्ण छन् त्यो नै राम्रा मान्छे चुनिएर आउनुपर्छ। तपाईलाई म एउटा उदाहरण दिउँ न एकछिनको लागि। तपाईको सांसद जोसुकै जितेर आएको भए तापनि त्यो सांसदले, प्रतिनिधि सभाको सदस्यले मन्त्री हुन पाउँदैन। मन्त्री को हुन पाउँछ त भन्दा विज्ञ हुन्छ, विषयवस्तुको ज्ञान भएको मान्छे हुन्छ, दूरदृष्टियुक्त मान्छे हुन्छ,
उसलाई अथवा एउटा म्यानेजरलाई भन्नुहोस् न, म्यानेजरलाई अथवा लिडरलाई, आयोजना प्रमुखलाई भने जस्तो तपाईले जलस्रोत मन्त्रालय कसैलाई जिम्मा दिनुहुन्छ भने उसलाई तपाईले टास्क दिनु पर्यो। 5 वर्षभित्र तैँले त मन्त्री भएको 5 वर्षभित्र यति काम गरेर देखाउन सक्छस्। तपाईलाई त्यसरी दिने हो भने त्यो मन्त्री कुनै चिजबाट बाँधिएको हुँदैन। प्रधानमन्त्री नै पनि तपाई प्रत्यक्ष निर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिदिने हो भने त्यसलाई सांसदहरूले बहुमतद्वारा हटाउन सक्ने प्रावधान हुँदैन। त्यसैले त्यो राजनेताको रूपमा बाहिर निक्लिन सक्छ, राजनेताको रूपमा आउन सक्छ। ए बाबा, यो केपी ओली भन्दा निस्वार्थ दुनियाँमा कोही होला जसले फाउको जिन्दगी बाँचेको छ, जसले दुई चोटि किडनी फेरेर अर्काले दिएको, यही देशको एउटा गरिब नागरिकले दिएको किडनी बोकेर बसेको छ, छोराछोरी छैनन्, धन सम्पत्तिको मोह छैन, 15-14 वर्षसम्म चाहिँ एक कन्टक तपाईको चाहिँ त्यो गोलघर जेलभित्रका चाहिँ ती सारा ती यातना खपेर निक्लिएको हो। गाउँघर बेसी त्यो के भन्छ बस्ती गाउँ बस्तीबाट उठेर आएको त्यो मान्छे भन्दा यो देशमा निस्वार्थ को हुन सक्छ होला? मलाई एउटा दुईटा नाम भनिदिन सक्नुहुन्छ तपाईँ? छन् कोही त्यस्तो? त्यो मान्छेलाई पनि चारैतिरबाट घेराबन्दी गरेको छ। तपाईले आफू नजिकका मान्छेहरूले भ्रष्टाचार गरे, म भन्छु त्यो भ्रष्टाचार उनीहरूको नजरमा त्यो भ्रष्टाचार होइन, तपाईले र मैले देख्दा भ्रष्टाचार हो। तर उनीहरूले देख्दाखेरि त त्यो त सांसद खरिद गर्नुपर्छ, असन्तुष्ट मान्छे खरिद गर्ने पैसा हो, त्यो असन्तुष्ट खरिद गर्ने खरिद गर्ने त्यो पैसा हो। त्यो जसले तपाईको चाहिँ सरकार ढाल्नका लागि कसैले यसो गर्दैछ, त्यो शक्तिशाली छ भने त्यसलाई बोलाउने, ल 10 करोड तिम्रो चुप लागेर जाऊ भने जस्तै कुरा हो त्यो। हजुर, नत्र भने गोकुल बास्कोटाले 70-74 करोड रुपियाँ एकमुष्ट आफ्नो आँखाले जिन्दगीमा देख्न पाउने भने गोकुल बास्कोटा एक मिनट पनि बेहोस भएर त्यही मर्छन् तुरन्तै। गोकुल बास्कोटै मार्दैन। त्यो 74-75 करोड रुपियाँ त्यो गोकुल बास्कोटाले के गर्ने? अहिले लगेर घरमा दियो भने त्यो पैसा के गर्ने गोकुल बास्कोटाले? ल भन्नुहोस् त। भन्दा ती हामीले बाहिरबाट देख्दा भ्रष्टाचार हुन्, तर ती भित्र उनीहरूको समूह भित्रका ती के हुन् भने त्यो सत्तामा टिकिरहनका लागि अत्यावश्यक पदार्थहरू हुन् ती पदार्थ। हजुर हजुर, धन्यवाद अर्जुन प्रसाईजी। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका इनेप्लिटरका म विजय थापा। आजका हाम्रा अतिथि अर्जुन प्रसाई, जो लामो समयदेखि भ्रष्टाचार अभियानमा लाग्नु भएको छ, भ्रष्टाचार विरुद्ध अभियानमा लागिरहनु भएको छ, स्पष्ट वक्ता जसले होइन अन्याय अत्याचार र चित्त नबुझेको कुरामा कहिले पनि होइन मनमा राखेर बस्नुहुन्न। अर्जुनजी, अब म एकपटक सम्पूर्ण दर्शक महानुभावलाई मतलब यो एउटा जानकारी भन्दा पनि यो अर्जुन प्रसाईजीसँग सामाजिक अभियन्तासँग जोडाइदिनु हुने यो अमेरिकाकै यो भर्जिनियामै बसोबास गर्ने खगेन्द्र थापा भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अर्जुनजीसँग एउटा जोडाइदिनु भयो होइन, जोडाएर आज यो प्रत्यक्ष प्रसारण यहाँलाई जोडे। यसै गरी यो भर्जिनियाकै मनाससमा बस्नुहुन्छ सन्तोष प्रसाईजी, झापाको हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमलाई होइन जोडाउने प्रयास गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै तपाईँलाई होइन तपाईँको अन्तर्वार्ता क्रममा होइन धेरै प्रशंसाहरू गरिरहनु भएको छ। यहाँ हेटौडा जीसीकी पूर्व अध्यक्ष 2015 की राधिका श्रेष्ठजी पनि न्युयोर्कमा आउनु भएको छ, उहाँले पनि तपाईँलाई त्यो मन पराएको उहरू गरिरहनु भएको छ। अर्जुनजी, अब नि अलिकति म पछाडि गर्न चाहन्छु होइन, तपाईँ सामाजिक सञ्जालमा होइन कहिलेकाहीँ व्यापक भन्छ नेपालीमा चाहिँ भाइरल भन्नुहुन्छ र केही समय अगाडि होइन तपाईँका 1-2 वर्ष अगाडि आएका भिडियोहरूले होइन पूर्व प्रधानमन्त्री होइन पुष्पकमल दाहाल जस्तो प्रचण्डलाई होइन भस्मासुर भनेर पनि सम्बोधन गर्नुभयो नि। यो पनि अब के भयो, किन त्यसरी होइन, अब के अर्थमा होइन तपाईँले भन्नुभयो, हुनु त त्यहाँ भन्नुभएको छ, त्यही पनि एकपटक के भन्नुहुन्छ तपाईँ? त्यो नागरिकको आक्रोश थियो, त्यो कुनै इन्टरभ्यू थिएन, त्यो एउटा जेसिसको कन्फरेन्समा चाहिँ थिम सेमिनार प्रकरण गोष्ठी थियो। हजुर, सबै दलका नेताहरूलाई बोल्न बोलाएको थियो र जेसिसबाट मलाई बोल्न आग्रह गरेर मलाई बोल्न दिएको थियो। एक्चुअल
यथार्थमा भन्ने हो भने त्यो भाइरल होला अथवा त्यो व्यापक होला भन्ने त्यो मलाई कसैले खिचिरहेछ भन्ने पनि मलाई थाहा थिएन, त्यो कसैले खिच्दैछ भन्ने पनि मलाई थाहा थिएन। त्यो नेताहरू त्यहाँ बसिरहेका थिए। अब मैले चाहिँ राष्ट्रिय सन्दर्भहरूमै मलाई चाहिँ एक खालको एउटा भित्रभित्र एउटा एकदम वारवार परिरहेको अवस्था थियो। मुलुक सम्झिँदा यी नेताहरूका क्रियाकलापहरू सम्झिँदा र विशेष गरेर त्यो माओवादी द्वन्द्व सम्झिँदाखेरि मलाई त्यो उठिरहेको थियो। सिद्धान्तनिष्ठ मान्छे तपाईको कहिले काङ्ग्रेस प्रवेश गरिरहेछ, के अरे प्रवेश गरेछ भने काङ्ग्रेससँग चाहिँ हात मिलाएर सत्तामा गएको गर्न खानु केही पनि छैन। त्यस पछाडि कहिले तपाईको एउटा शब्द बोलिदिएछ, जङ्गलमा हुँदाखेरि एउटा शब्द बोलिएछ, यता आएर म असली माओवादी होइन भनेर अन्तर्वार्ता आउँछ। यस्तै विभिन्न कन्ट्रोभर्सी, यो के भन्छ, एक आपसमा चाहिँ नमिल्दा कुराहरूको बारेमा प्रचण्डले धेरै कुराहरू भनिरहेको थियो। अनि मलाई त्यहाँ गइसकेपछि मलाई यो एमालेसँगको एकीकरण यथार्थमा मन परेको थिएन, छैन। किनभने यो सिद्धान्तमा आधारित भएर गरेको गठबन्धन थिएन र छैन, होइन पनि। अहिले चुनाव जित्नलाई चुनावमा कसरी बहुमत ल्याउनु भनेर एउटा समीकरणको रूपमा मात्रै गरेको थियो। त्यसैले मैले के भने तपाईको यत्रो हजारौंको संख्यामा मान्छे मारेर 5000 मान्छे मारेको चाहिँ म जिम्मा लिन्छु भन्ने मान्छे जेलमा हुन्छ कि बाहिर बाटोमा हुन्छ, सत्तामा हुन्छ। 70-75 जना चाहिँ के अरे सैनिकहरूको अगाडि पछाडि लगाएर सुरक्षाको चाहिँ अगुवा पछुवा लाएर हिँड्छ। 5000 मान्छे मारेको चाहिँ मेरो जिम्मा। कि त त्यो क्रान्ति थियो, त्यसले चाहिँ नेपालमा सकारात्मक सन्देश दिन सकेको भएदेखि पनि हामी बिर्सिन्थ्यौँ। यतिका मान्छेको चाहिँ रगत बगे पनि अन्ततोगत्वा यो मुलुकले एउटा निकास पायो, यो मुलुकले काँचुली फेर्ने अवसर पायो, अवस्था भयो, त्यो पनि छैन। तपाईको आफ्ना वरिपरिका आसेपासे जो छन् सबैलाई लिएर गएर ठाउँ दिएको छ। ती अङ्गभङ्ग भएका त्यो माओवादी युद्धमा चाहिँ गएर परेका जतिजना चाहिँ आफ्ना कार्यकर्ता थिए ती कहाँ छन्, के गर्दैछन्, के खाँदैछन्, तिनीहरूका शरीरमा लागेको गोलीका छर्राहरू निकालिएकी त्यतिकै छन्, आदि इत्यादि केही छैन। हेर्नुहोस् राम्रै अजङ्गको शरीर। म त्यो हिसाबले अनि मैले तपाईलाई चाहिँ त्यो भस्मासुर भनेको, भस्मासुरले जसको टाउकामा हात राख्यो त्यो भस्म हाम्रो पौराणिक कथा हजुर। यो नेपाली कांग्रेसको यो बदतर हालत हुनुको पछाडिको एउटै कारण के हो भने माओवादीसँग मिलेर सरकारमा जानु र माओवादीसँग मिलेर स्थानीय निकायको चुनावमा जानु यो कांग्रेसका लागि चाहिँ खतरनाक भएको। अनि अर्जुन चाहिँ यो पनि हो नि हैन, त्यो कांग्रेसको सत्ता समयमा जब हैन चितवनमा पनि समीकरण गर्यो जुन देशका हैन शेरबहादुर देउवालाई हाम्रो जनयुद्ध कालमा बन्दुक र बुटोलमा गोली हान्दा बाल बचेको अवस्थामा उहीसँग पनि हुन त राजनीति भनेको बुटबलमा होइन बर्दियामा हो लगभग चाहिँ शेरबहादुर देउवा बाल बाचेको त्यही भनेको। अब भनेपछि के बुझियो भने राजनीतिमा हरेक कुरा सम्भव छ भन्ने कुराहरू बुझियो हैन। यो कुरा चाहिँ तपाईलाई त्यही मैले खराब अपराधीकरण गरिएको राजनीतिभित्र सबै कुरा सम्भव छ, तर सही सच्चा राजनीतिभित्र तपाईले भने जस्तो सबै कुरा सम्भव हुँदैन, यो गलत हो। हजुर, निष्ठाको राजनीति गर्ने मान्छेले मान्छे सिद्धान्तका लागि मान्छे हुन्छ, मान्छेका लागि सिद्धान्त होइन। मेरो लागि सिद्धान्त छोडेर तपाईको कपटपूर्ण क्रियाकलाप गर्ने मान्छेसँग जानु, त्यो राजनीतिमा सबै कुरा जायज हुन्छ भनेको त्यो मिल्दैन। त्यो म त्यसलाई मान्दिनँ विजय। त्यसैले मैले भनेको थिएँ त्यहाँ 1 वर्ष अगाडिको कुरा हो कि प्रचण्ड भस्मासुर हुन्, उनले जसका टाउकामा हात राखे त्यो सुहा हुन्छ। केपी ओलीका टाउकामा हात राखेको छ, हेर्दै जानु यिनको पनि त्यो दिन आउँछ। लगभग तपाईँ देखिरहनु भएको छ, त्यो दिन त आइरहेको छ। हजुर, सबै अब हैन महासचिवको उसमा पौडेलको उसमा चाहिँ एउटा गृह कार्य भइरहेको छ। अनि अर्जुन चाहिँ यो फेरि अलिकति यही युट्युबकै कुरा गरौँ हैन। उन त अहिले अस्ति एकजना अन्तर्वार्ता लिँदाखेरि युट्युबहरू आएको हैन, कसरी के लेख्छन् आफ्नो व्यापक बनाउनलाई हैन, आर्थिक रूपमा केही फाइदा होस् भनेर गरेका हुन सक्छन्। अनि तपाईले केही समय अगाडि नै यही हैन अन्तर्वार्ताको समय 10 वटा कलिउडका बाहुनहरू एउटा देश भड्कालामा गएको भन्ने पनि भन्नुभयो हैन। के भन्नुहुन्छ तपाईँ? जातीय हाम्रो देशमा चाहिँ 100 भन्दा बढी जाति, 100 वटा भन्दा बढी भाषा बोलिने देश, यहाँ
जातीय द्वन्द्व गराएर यो देश अगाडि बढ्न सक्दैन। यति सानो मुलुक छ, यसलाई हामीले चाहिँ एउटा राम्रो कलात्मक एउटा बगैँचाको रूपमा ग्रहण गर्नुपर्छ। पृथ्वीनारायण शाह 4036 वर्ण भने जस्तो यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्न सक्यौँ भने मात्रै, र गर्यौँ हृदयदेखि नै त्यसलाई गरेर अगाडि बढ्यौँ भने मात्रै सक्छ। तर जात जाति बीच द्वन्द्व गराउने खालका क्रियाकलापहरू गर्नु हुँदैन। देश अगाडि बढाउने हो भने तिमी कुनै जाति, तिम्रो कुनै जातप्रति आस्था छ, कुनै जात तल परेको छ, त्यसलाई उठाउनु छ भने राज्य व्यवस्थामा पुगेका, सरकारमा पुगेका मान्छेहरूले त्यसलाई आरक्षण दिन सक्छन्। र जातलाई पनि होइन, म त भन्छु कम्युनिस्टहरूले कहिले पनि जातको कुरा गर्दैन, उनीहरूले वर्गको कुरा गर्छ। वर्गीय हिसाबले तल परेको मान्छेहरूलाई माथि उठाउनका लागि उनीहरूले प्रयत्न गर्छन्, गर्नुपर्छ यदि कम्युनिस्ट हो, सच्चा कम्युनिस्ट हो भने, मार्क्सवादी हो भने। तर यहाँ त्यस्तो भएन। एकहोरो बाहुनमाथि प्रहार गरियो। को बाहुनमाथि? जात मात्रै बाहुन भएको मान्छेमाथि प्रहार गरियो। तर ती प्रहार गर्नेहरू को थिए भन्दा जो वर्षौंदेखि राजनीतिमा चाहिँ सत्ताको स्वाद चाखेर माथि बसेका छन्। सत्तामा बसेका 10-12 जना बाहुन होलान्। प्रधानमन्त्री तिनै हुन्छन्, मन्त्री तिनै हुन्छन्, राज्यका हरेक निकायमा तिनीहरूकै वर्चस्व हुन्छ। तर भन्न चाहिँ के भन्छन् भन्दाखेरि यो मुलुक बाहुनले सके, बाहुनले खाए, बाहुनले यसो गरे। हुँदा बाबुरामले त अहिले के अरे थर नै चेन्ज गरेर बाबुराम कामी लेख्न थालेका छन्। त्यसमा मेरो आपत्ति छैन, बाबुरामले कामी लेख्न पाउँछन्, मजाले पाउँछन्। तर कसैलाई पनि मेरो जात उप गाली गर्ने अधिकार चाहिँ हुँदैन। मैले गलत गरेको छु, मैले यो चाहिँ 21औं शताब्दीको आधुनिक युग, वैज्ञानिक युगमा आएर जात जाति म कुनै त्यस्तो दुर्व्यवहार गर्छु भने मलाई दण्डित गर्नुपर्छ। तर जात जातिभित्र सामञ्जस्यता खोज्ने हो, वर्गीय आरक्षणहरू दिने हो, वर्गलाई उठाउने हो नि। तर यहाँ जात सत्तामा पुग्नका लागि जात जातिको कुरा गरियो, भिडाइयो, तिनीहरूलाई लडाइँ गराइयो, झनै झनै तपाईँको गृहयुद्धको अवस्था सिर्जना गराइयो। तर तिनै मान्छे आज सत्तामा पुगे, ती को हुन् त भन्दाखेरि सबै बाहुनका छोराहरू, सबै ब्राह्मणहरू। त्यसैले गर्दाखेरि मैले तपाईँको चाहिँ 10 वटा जो बाहुन आज सत्तामा बसेर हालिमुहाली गरिरहेका छन्, तिनीहरूले नै यो ब्राह्मणको बाहुनको विरोध गरिरहेका छन्। यी अपराधी हुन्, यी अपराधी हुन्। कसैले पनि नत्र भने यो जातीय रूपमा चाहिँ यसरी विध्वंस मचाउने कुरा गर्दैन भनेर मैले इङ्गित गरेका मान्छे भनेका यी आज जो जति ब्राह्मणका छोराहरू सत्तामा बसेका छन् र जो बाहुनलाई गाली गर्छन् तिनीहरूलाई नि मैले लक्षित गरेर भनेको। हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रमको 1 घण्टा पनि भइसकेको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्जुनजी, तपाईँ होइन नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष बन्नुभयो र ऐतिहासिक रूपमा विजय पनि प्राप्त गर्नुभयो र अधिराज्यभरि नै दौडामा तपाईँले शाखाहरूमा होइन जानुभयो। यत्रो युवाहरूलाई तपाईँले नेतृत्व गरिरहनु भएको छ। तपाईँको होइन बगैदम भनौँ, तपाईँले बोलेका कुराहरू अझै पनि प्रभावकारी रूपमा होइन तपाईँले प्रभावित बनाउनु पनि हुन्छ भनेपछि यो वर्तमान अवस्थामा होइन 3 वटा संस्था होइन, प्रजातन्त्र, लोकतन्त्र होइन, जनता होइन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसक्दा पनि जीवन स्तर उक्सेको आम नेपालीको अवस्था छ, जीर्ण अवस्थामा छ। यस्तो बेलामा अब त तपाईँले होइन भ्रष्टाचार विरुद्ध अभियानमा लाग्नु भएको छ। अब त युवाहरूलाई तपाईँको काँधमा पनि त केही जिम्मेवार आएको छ नि, तपाईँले पनि त केही गर्नु पर्छ जस्तो लाग्दैन। र तपाईँ पूर्व अध्यक्ष भएको हैसियतले 40 वर्षभन्दा मुनिका युवाहरूलाई नेतृत्व सफलतापूर्वक गर्नुभएको अवस्थामा अब त ढिलो भएन त? अब तपाईँ त्यो होइन हातमा दही जमाएर बस्ने अवस्था छैन नि त अर्जुनजी। एकपटक कुन्ने हो कि भन्न खोजेको। अब केही अब आमूल परिवर्तन, देश परिवर्तनको लागि तपाईँको भूमिका पनि ठुलो छ नि, के भन्नुहुन्छ? अलिकति यसमा कसरत गर्ने कि अर्जुनजी? होइन, यो तपाईँले एकदमै सही कुरा उठाउनु भएको छ र हामी आफ्नो तहबाट भरमग्दुर प्रयत्न पनि गरिराखेकै छौँ। सबैभन्दा ठुलो कुरा भनेको मान्छेलाई बिउजाउनु, मान्छेलाई चेतनशील बनाउनु, मान्छेमा जागरण भर्नु सबभन्दा ठुलो र गाह्रो कुरा हुँदो रहेछ। अब यो 10-20 हजार मान्छेले उठेर त्यस पछाडि यो राज्य नै परिवर्तन गर्छु भन्ने कुरा गाह्रो स्थिति पनि हो। हेर्नुहोस्, वर्षौंदेखि यो चाहिँ एकदम खिया पनि यसरी लागिसकेको छ कि जसलाई सामान्य रूपमा हटाउनलाई चाहिँ धेरै गाह्रो छ। त्यसैले तर तपाईँले भने जस्तो हामी दही जमाएर बसेका छैनौँ। आफ्नो तर्फबाट हामीले गर्न सक्ने सारा क्रियाकलापहरू हामीले गरेका छौँ।
तर अब हामी के अरे बन्दुक बोकेर जङ्गल पस्न सक्दैनौँ, हामी अराजकता सिर्जना गर्न पनि सक्दैनौँ, हामी यो देशलाई चाहिँ अझ अधोगतिमा लानका लागि चाहिँ भौतिक संरचना ध्वस्त गर्दै चाहिँ पुरा अराजक जुलुस निकाल्न पनि सक्दैनौँ। हामीले बौद्धिक हिसाबले आफूले जानेका कुरा सम्प्रेषित गर्दै जनताहरूलाई चेतनशील जागरुक बनाउने काम गर्ने हो, त्यो गर्दैछौँ र म आशावादी छु, म धेरै नै आशावादी छु। आउँदो चुनावमा सायद वैकल्पिक शक्तिको रूपमा एउटा युवाहरूको सचेत युवाहरूको एउटा समूह वैकल्पिक शक्तिको रूपमा आउँछ होला भन्ने कुरामा म विश्वस्त पनि छु र आशा गरौँ विजयजी तपाईँले भने जस्तो भोलिका दिनहरू यो देशका लागि एउटा स्वर्णिम हुन सकुन्, हामीले गरेको क्रियाकलापले मान्छेहरूको चेतनाको स्तरमा विकास होस्, मान्छेले कुरा बुझुन्, यी छदमवेशीहरू यी चाहिँ के अरे यो गाईको छाला ओढेर बुवासाको क्रियाकलाप गर्ने मान्छेहरूलाई मान्छेले राम्रोसँग चिनुन् बुझुन् र एउटा यस्तो समूह तयार होस् जसले यो राज्यलाई चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गरोस् र हामीसँग चाहिँ यति प्रकृतिले दिएका यति धेरै चिजहरू छन्, ती चिजलाई मात्रै उपयोग गर्ने हो भने पनि हामीलाई 10, 12, 15 वर्षभन्दा धेरै हामी विकसित राष्ट्रमा पुग्न लाग्दैन होला। त्यसले गर्दाखेरि मलाई विश्वास छ ती दिन आउन सक्छन्, सायद तपाईहरुको भूमिका पनि त्यसमा महत्त्वपूर्ण हुन्छ होला। म तपाईलाई यसै यो उसमा अन्तर्वार्तामा अर्जुनजी मैले हामी त प्रश्न हामी समाप्त भइसकेको छ। यो तपाईलाई मैले किन भनिरहेको भने तपाई हैन अलिकति हैन चित्त नबुझेको कुरामा हैन हैन अन्य अत्याचारमा हैन कन्सिरी तात्ने मान्छे हैन अनि तपाईले अभिव्यक्त गरेका कुराहरुले कमसेकम हामीले बोलिनौं भने हैन अभिव्यक्त गरिनौं भने के अरे हामीले ध्यान आकर्षण गरिनौं भने खबरदारी गरिनौं भने त सदैव यस्तै छ भनेर हैन सदैव परिपाटी यो राजनीतिक दलहरु लाग्ने हुनाले तपाईको पनि यसमा चाहिँ अलिकति ध्यान जाओस् भन्ने हाम्रो चाहना पनि हो। र अन्त्यमा जाँदा जाँदै विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरु जो नेपालको हितको लागि चाहनुहुन्छ अलि तपाईले हेरिरहनुहुन्छ हैन, चाहे त्यो 2000 हाम्रो 15 सालमा भूकम्प होस् या बाढी पीडित होस्, साह्रो गाह्रो पर्दाखेरि विदेशमा बस्ने नेपालीहरूले साह्रै नेपाललाई माया गर्छन् हैन। यो गैर आवासीय संघ भन्ने पनि हामीसँग संस्था छ, हामी त्यसैका हैन आबद्ध छौं, सदस्य भएका छौं। जाँदा जाँदै यी नेप्लिज मार्फतबाट तपाईले के सन्देश दिन चाहनुहुन्छ होला र म एकपल्ट फेरि भर्जिनियाकै खगेन्द्र थापा भाइ र सन्तोष प्रसाई जसले एउटा यो सम्भव अर्जुन प्रसाई ज्यूसँग हाम्रो यो अन्तर्वार्ता सम्भव बनाइदिनु, फेरि एकपटक यी नेप्लिज परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अर्जुनजी जाँदा जाँदै मैले अघि जिज्ञासा राखेको कुराहरूलाई केही मुखार बिन्दुबाट 2-4 शब्द अभिव्यक्त गर्दै हामी मेरो एउटै प्रार्थना छ, नेपालीहरू जति पनि विदेशमा बस्नु भएको छ, तपाईहरु गैर नेपाली समाज गैर नेपाली भएर चाहिँ नेपाल बाहिर बस्नु भएको छ, नेपालको उन्नतिप्रति तपाईहरु चिन्तित पनि हुनुहुन्छ, मैले त्यो अनुभव पनि गरेको छु। तर नेपालको हामी भित्र भएको अचेतनतालाई भजाएर खाने काम तपाईहरुले पनि गर्नु भएको छ, विदेशमा बस्ने नेपालीहरूले पनि गरेका छन्। यहाँबाट कुनै मन्त्री न्युयोर्कको एयरपोर्टमा के अरे जोन अफ केनेडी एयरपोर्टमा उत्रिन पाएको छैन, गाडीका अगाडि पछाडि माला र त्यो बोकेर गएको मैले पनि देखेको छु। त्यो काम नगर्नुस्, हामी नेपालभित्र प्रयत्न गर्दैछौँ। तपाईँ विदेशमा जे उद्देश्य लिएर जानुभएको छ त्यही काम गर्नुस्, तर बस्न अमेरिकाभित्र बस्ने, नेपालमा यहाँ राजनीति गर्ने, त्यहाँ कांग्रेसको चाहिँ के हुने, कम्युनिस्टको के हुने, अनि कम्युनिस्टको मन्त्री जाँदाखेरि एक हुल मान्छेले बोकेर जाने, अर्को हुललाई कांग्रेसले बोकेर जाने, यो क्रियाकलाप बन्द गर्नुस्। र तपाईमा सच्चा नेपालीत्व छ भने यहाँबाट जाने कुनै पनि नेपाली नेताहरूलाई तपाई यो आजको परिस्थितिको बारेमा विदेशमा बस्ने नेपालीहरूको तर्फबाट सही र सत्य कुरा, तपाई आज कुरी लाजमर्दो परिस्थितिमा हुनुहुन्छ, तपाईलाई हामी लाजमर्दो परिस्थितिमा देखिरहेका छौं, तपाईले लुगा त लगाउनु भएको छ तर तपाई छर्लङ्ग देखिनु भएको छ भन्ने खालका क्रियाकलाप गरिदिउन्, राजनीति नगरुन्। त्यो एनआरएनए भन्ने संस्था पनि सबै विदेशमा बस्ने नेपालीहरूको उद्धारको विकासको संवाहक बन्न सकोस्, त्यो खिच्चो राजनीति गर्ने संस्थाको रूपमा होस्, विदेशमा बसेर पनि नेपालको राजनीति गरेर अझ हामीलाई चित्त दुखाउने काम नगरोस्।
मेरो विनम्र अनुरोध छ तपाईहरु सबैको कल्याण होस् जे उद्देश्य लिएर विदेश जानुभयो सबै त्यो प्राप्त गर्न सफल हुनुहोस् तर नेपाललाई नबिर्सिदिनुस् तपाईहरु बिना यो नेपालको उन्नति सम्भव छैन म यही भन्न चाहन्छु विजयजी हजुर यदि भन्दै यहाँको अमूल्य समयप्रति आभार सबैलाई जय होस् हजुर नमस्कार जय सबैको जय होस् विजयजी नमस्कार